नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला नेपालमा मुख्य गरी त प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको एक टेलिभिजन न्युज च्यानललाई दिनुभएको अन्तर्वार्ताको विषयमा त्यसको पक्ष र विपक्षमा चर्चा परिचर्चा चलिराखेको छ। मुख्य रूपमा त प्रधानमन्त्रीले जसरी नेपाललाई र आफूलाई प्रस्तुत गर्नुभयो त्यसको प्रशंसा नै भइराखेको देखिन्छ र नेपालको सन्दर्भमा भारतीय पक्ष र भारतीय नागरिकहरूसम्म लिम्पियाधुरा लिपुले कालापानीको त्यो यथार्थता त्यहाँ बताउने कुरा होस् वा पछिल्लो समय त्यो कतै न कतै विवादको रूपमा रहेको राम जन्मभूमिको विषयमा उहाँले अभिव्यक्त गर्नुभएको कुरा र पूर्वीय दर्शन सभ्यता हाम्रो संस्कृति सम्बन्धी कुराहरू जसरी उहाँले प्रस्तुत गर्नुभयो त्यसको भारतमै पनि यति बेला प्रशंसा भइराखेको छ। त्यसको साथसाथमा जुन संसार जी न्यूज जसले चाहिँ प्रधानमन्त्रीको अन्तर्वार्ता लियो, उक्त संस्थाले विगतमा प्रधानमन्त्री र नेपालकै सन्दर्भमा दिएका अभिव्यक्ति प्रसारण गरेको रिपोर्ट र हालसालै पनि उक्त संस्थाले सगरमाथाको विषयमा गरेको रिपोर्टिङ, सगरमाथाकै नाम परिवर्तनको सन्दर्भमा गरिराखेको दाबीको विषयलाई लिएर फेरि यति बेला आलोचना पनि भइराखेको छ, जसले विगतमा नेपालको राष्ट्रियतामाथि निरन्तर धावा बोल्यो। ती व्यक्तिहरूलाई बालुवाटारमा किन न्यानो स्वागत गरियो भन्ने कोणबाट पनि कतै न कतै त्यो बहस र विश्लेषण पनि भइराखेको देखिन्छ। आज हामी यी विषय र त्यस्तै गरी पछिल्लो राजनीतिक घटनाक्रम, नेपालकै पछिल्लो राजनीतिक घटनाक्रममै केन्द्रित रहेर संवाद गर्नेछौँ र त्यसको विश्लेषणात्मक संवादको प्रयास गर्नेछौँ। यो विषयमा केन्द्रित रहेर कुराकानीको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। विश्लेषक हुनुहुन्छ डाक्टर राजेश अहिराज। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। अहिले अब प्रधानमन्त्रीको जुन भारतको जी न्युजलाई उहाँले अन्तर्वार्ता दिनुभयो, नेपाललाई र प्रधानमन्त्रीले जसरी आफूलाई त्यहाँ प्रस्तुत गर्नुभयो त्यसको यति बेला प्रशंसा नै भइराखेको छ। तर अहिले आएर जसरी उक्त संस्थाले नेपालको सन्दर्भमा, सगरमाथाको सन्दर्भमा विगतमा फेरि उक्त संस्थाले नेपालको विषयमा गरिराखेका कुराहरू पनि सतहमा आइराखेको छ। ती व्यक्तिहरू जो हिजोको दिनमा नेपाल प्रति निकै तीखा टिप्पणीहरू गर्थे, नेपालप्रति आपत्तिजनक भाषाहरू बोल्थे, प्रधानमन्त्रीको विषयमा आपत्तिजनक भाषा बोल्थे, ती व्यक्तिहरूलाई बालुवाटारले कसरी त्यो न्यानो स्वागत गर्यो भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। यहाँलाई के लाग्छ यो विषय? हेर्नुहोस्, त्यो संस्था जी न्युज नेपालको होइन, नभए नेपालको प्रेस काउन्सिलले त्यसलाई कारवाही गर्थ्यो। नेपाल बाहिरको भएको र नेपालका कतिपय विषयमा अनर्गल कुरा गर्दै गरेका कारणले नेपाल प्रेस काउन्सिलमा सक्षम नेतृत्व भइराखेको भए भारतीय प्रेस काउन्सिलले भनेर यो जी न्युजको यो कुरा ठिक होइन, यो निन्दनीय छ भनेर लेखेर पठाउने र भारतीय पत्रकारिताको व्यवस्था अनुसार तिनलाई सचेत गराउने काम गराइन्थ्यो। अब रहेको कुरा प्रधानमन्त्रीको अन्तर्वार्ता र जी न्युजको भूमिका। सञ्चार माध्यम भनेको उनका हरेक गतिविधिलाई प्रधानमन्त्रीले हेर्ने होइन। भारतीय सञ्चार माध्यमको हरेक गतिविधिलाई हामीले हेर्ने भनेर गुण र दोषको आधारमा हो। जुन सञ्चार माध्यमले नेपालकै विषयलाई लिएर तीखो टिप्पणी गर्यो, त्यही सञ्चार माध्यमका त्यही सञ्चारकर्मी एउटा अनुशासित विद्यार्थी जस्तो प्रधानमन्त्रीले भन्नुभएको कुराहरूलाई सुनेर जी ठीक है भनेर फर्के, सिकेर पनि फर्के। र प्रधानमन्त्रीजीले हिन्दी भाषामा त्यो अन्तर्वार्ता दिएका कारण भारतभित्र पनि अधिकांश भारतीयले यो कुरा सत्य हो भन्ने कुरा स्वीकारे र नेपालमा मात्र होइन भारतभित्र पनि त्यो अन्तर्वार्ताको असाध्यै राम्रो बौद्धिक रूपमा व्याख्या विश्लेषण भएको छ र प्रधानमन्त्रीजीको यो अन्तर्वार्तालाई असाध्यै सकारात्मक रूपमा चर्चा भएको छ, नेपालभित्र पनि बाहिर पनि। यहाँले जुन उल्लेख गर्नुभयो नि, खास गरी उनीहरूले चाहिँ नेपालमा आएर विगतमा नेपालको विषयमा जे जस्तो कुराहरू बोलेको भए पनि प्रधानमन्त्रीसँगको अन्तर्वार्ता पछि चाहिँ अब उनीहरूले नेपालबाट के सिकेर गएको। तर सगरमाथाको विषयमा त जुन विषय आयो नि, हालसालै मात्र, सम्भवतः मलाई लाग्छ हिजो मात्र जुन रिपोर्ट प्रसारण भयो, सिकेको जस्तो त देखिएन नि। फरक विषय हो नि, सगरमाथाको विषय फरक विषय हो। त्यो चाहिँ नेपालको प्रेस काउन्सिलले भारतीय प्रेस काउन्सिललाई लेख्ने विषय हो र सगरमाथा कसको हो भन्ने कुरा आम भारतीय सचेत भारतीयले भनिराख्नु पर्दैन।
त्यस्ता खालका विषयवस्तु उठाएर जी न्युजले भारतभरि र विश्वभरि आफै उपहासका पात्र बने। किनभने सगरमाथा नेपालको हो भन्ने कुरा सारा विश्वलाई थाहा छ। अब नयाँ द्वन्द्वका नयाँ बिउहरू उनीहरूले खोज्छन् भने त्यो त उनलाई क्षति हो, हामीले क्षति होइन। मलाई लाग्छ आजको समयमा सगरमाथा कसको हो र त्यसमा कसको दाबी हुनुपर्छ भनेर कसैले चर्चा गर्छ भने त्यो आफै उपहासको पात्र बन्छ। यो दुईवटा फरक विषय हो। प्रधानमन्त्रीजीले दिनुभएको अन्तर्वार्ता एउटा फरक विषय हो। जस्तै हाम्रै टेलिभिजन, यो लोकप्रिय जनता टेलिभिजनमा विभिन्न खालका कार्यक्रम चल्छ। विभिन्न मानसिकताका पत्रकार हुनुहुन्छ र विभिन्न मानसिकताका मान्छेहरू आएर कार्यक्रममा अन्तर्वार्ता दिनुहुन्छ। सबैको जिम्मा त अरू मुलुकले लिन सक्दैन। उनीसँग सम्बन्धित कुरा, राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई नराम्रो भन्ने। त्यो भन्ने हो भने प्रधानमन्त्रीजीले दिनुभएको अन्तर्वार्ता राम्रो थियो, जी न्युजले सगरमाथाको विषयलाई लिएर उठाएको कुरा चाहिँ निन्दनीय थियो। यो नेपाली प्रेस काउन्सिलले यहाँ आफै पनि पत्रकार पृष्ठभूमिको व्यक्तित्व हुनुहुन्छ। समाचारहरू कसरी बन्छन्, त्यो कसरी प्रसारण हुन्छ, समाचारहरूलाई कसरी तयार गरिन्छ भन्ने विषयमा त्यो राम्रो जानकार व्यक्ति पनि हुनुहुन्छ। अहिले आइराखेको र मैले यहाँबाट जान्न चाहिराखेको विश्लेषणात्मक तरिकाले जे कुराहरू जी न्युजले आजको दिनमा गरिराखेको छ नि, एउटा अभियान, त्यो आजमा पनि उनीहरूको चाहिँ नेपालको राष्ट्रियता विरुद्ध र नेपाल चाहिँ भारतको एउटा भाइ हो भन्ने कोणबाट र भारतकै सुरक्षा छाताभित्र पर्छ भन्ने कोणबाट चाहिँ त्यही अभियान अन्तर्गत कहिले सगरमाथाको कुरा आउला, कहिले नेपालको राष्ट्रियता वा लिम्पिया दुरली पुलेका कालापानीको विषयमा चाहिँ नेपालले गरिरहेको दाबीको विरुद्धमा चाहिँ त्यो अभियान छेड्ने कुरा आउला। त्यो अभियानमा उनीहरू लगातार चाहिँ एउटै पथमा अगाडि बढिराखेको जस्तो देखिन्छ। नेपालले भारतको प्रेस काउन्सिललाई भनेर उनीहरूलाई नियन्त्रित गर्ने कुरा भन्दा पनि हामी आफैले जो संस्थालाई विगतमा प्रतिबन्ध लगाएका छौँ भने तिनै व्यक्तिहरूलाई फेरि स्वागत, यो विषयमा चाहिँ अलिक बुझाइदिनुहोस् त। हेर्नुहोस्, संसारभरिको सञ्चार माध्यमलाई हामीले गुण र दोषको आधारमा टिप्पणी गर्नुपर्छ र आफ्नो विचार राख्ने क्रममा हरेक सञ्चार माध्यम उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामीले सञ्चार माध्यमलाई अवमूल्यन गर्नु हुँदैन। जी न्युज मात्र होइन, विश्वको अरू पनि कुनै टेलिभिजनले नेपालको बारेमा जान्न चाहियो, बुझ्न चाहियो र नेपालका विषयवस्तुसँग सम्बन्धित कुरा ज्ञान लिन खोज्यो भने हामीले खुला हृदयले भएका कुरा भनिदिनुपर्छ। अझ म त के भन्छु भने हाम्रो प्रधानमन्त्रीजीले नेपाल भारत सम्बन्धको गरिमालाई कायम राखेर बोल्नुभयो। यथार्थ त के हो भने नेपालको जन्म भइसकेको धेरै वर्ष पछिसम्म पनि भारतको जन्म भएको थिएन। जुन देशको जन्म पहिले हुन्छ त्यो दायी हुन्छ, आकारमा सानै भए पनि, जनसङ्ख्या सानै भए पनि। म पछि जन्मेको, मेरै परिवारको म पछि जन्मेको सदस्य यदि मभन्दा उचाइमा ठुलो छ, मभन्दा मोटाइमा ठुलो छ भने त्यो मेरो दायी हुन सक्दैन। विश्व इतिहास र देशको जन्मलाई हेर्ने हो भने भारतभन्दा धेरै पहिला नेपालको जन्म भइसकेको छ। त्यही भएर दाई भाइको कन्सेप्ट आफैमा ठिक होइन। त्यो त बिम्बात्मक रूपमा प्रयोग हुने होला होइन, त्यसको आधारमा चाहिँ भारतबाट नेपालमा हुने हेपाह प्रवृत्तिको जुन छ नि एउटा ठुल्दाई र त्यसमा पनि जसरी चाहिँ नेपाललाई चाहिँ आफ्नो नेपालको परराष्ट्र नीति सम्बन्धी होला, सुरक्षा सम्बन्धी होला, नेपालभित्रको आन्तरिक राजनीतिको विषयमा होला, होइन मेरो हैकम चल्नुपर्छ भन्ने खालको त्यो कोणबाट भन्न खोजिया हो कि त्यो दाई भाइको बिचमा दाई भाइ नै भन्दा पनि। तर प्रधानमन्त्रीजीले बडा प्रष्ट रूपमा भनिदिनु भयो कि अब सहानुभूति होइन समान अनुभूतिको खाँचो छ। अब दाई भाइ होइन भाइ भाइको सम्बन्ध राखौँ। अब 21औं शताब्दीमा एसियनहरूको टाइम आएको बेलामा ऊ ठुलो ऊ सानो भनेर हुँदैन, उमेरले अर्थ राख्दैन। सबै देशको आफ्नो आफ्नो इतिहास, सभ्यता, संस्कृति छ। एउटालाई चेपेर अर्कोलाई हान्ने स्थिति नेपालले कहिले पनि प्रयोग गरेन। नेपालको भूगोल, नेपालको आकाश हामी कुनै छिमेकीका विरुद्धमा प्रयोग हुन दिँदैनौँ भनेर यति प्रष्ट भनिसकेपछि पनि यदि कसैले म ठुलो र म सानो सोचेर बसेको छ भने त्यो उनको भुल हो, हाम्रो होइन। आजको समयमा एक एक नेपाली सचेत भइसकेको छ। नेपालभित्र रहेका नेपाली मात्र होइन, नेपाल बाहिर रहेका नेपालीहरू पनि अब देशका सवालमा,
नेपालीहरूको भूमि भावना र भविष्यका सवालमा गम्भीर चिन्तनमा गइसकेको अवस्था छ। त्यही भएर कुनै एउटा देशको एउटा टेलिभिजनको एउटा पत्रकारले नेपाललाई तल देखाउन खोज्ने, सगरमाथा मेरो हो भन्न खोज्ने यो कुराले उनी आफै हास्यका पात्र बन्छन्। त्यसमा त्यति धेरै चर्चाको समग्रमा त्यसका लागि हामीले त्यति समय खर्चिनु पर्दैन। ठिक छ, म अब विषयान्तर गर्न चाहे। अहिले जसरी प्रधानमन्त्रीले उक्त टेलिभिजनमा दिनुभएको अन्तर्वार्ता पछि सामान्य जनमा, नागरिकहरूमा जुन प्रकारको सकारात्मक त्यो भावनाको कुरा अथवा प्रधानमन्त्रीप्रतिको कुरा आइराखेको छ, त्योभन्दा अगाडिपट्टि र अहिले पनि फेरि देशभित्रको कुरा गर्यो भने चाहिँ प्रधानमन्त्रीले जुन संसद विघटन र आगामी चुनावको घोषणा गर्नुभयो नि, बाहिर प्रकट रूपमा हेर्दाखेरि चाहिँ चौतर्फी रूपमा विरोध भइराखेको छ। राजनैतिक रूपमा एक्लिएको जस्तो देखिन्छ। नागरिक समाजका केही व्यक्तिहरू अहिले सडकमा र वृहत नागरिक आन्दोलन भन्दै कहिले प्रज्ञा प्रतिष्ठानमा होला, कहिले माइतीघरमा उहाँहरू आन्दोलन गरिराख्नु भएको छ। प्रधानमन्त्रीको कदमलाई असंवैधानिक मात्र होइन, यो अब संविधान विघटनतर्फ उहाँले उन्मुख गराउनु भयो भन्ने कोणबाट चाहिँ व्याख्या भइराखेको छ। तपाईँलाई के लाग्छ? तपाईँले कसरी हेर्नु भएको छ यो कुराहरूलाई? न्यायालयले निर्णय गर्छ, राजनीति गर्दैन। नागरिक समाजले राजनीति गर्नु हुँदैन, नागरिक चेतका कुरा गर्नुपर्छ, चेतनाका कुरा गर्नुपर्छ। अहिलेको समयमा के देखिएको छ भने नागरिक समाज पनि राजनीतिकै विषयलाई लिएर तलमाथि भइराखेको, आन्दोलन गरिराखेको। नागरिक समाजले उठाउने आन्दोलनका विषय भनेको नागरिकको शिक्षा, नागरिकको स्वास्थ्य, नागरिकको मौलिक हक, नागरिकको जनजीविका हो। यो मान्छे प्रधानमन्त्री हुनुपर्छ र यो हुनु हुँदैन भन्ने नागरिक समाजले उठाउने होइन। नागरिक समाजले यो प्रधानमन्त्रीले चालेको कदम यस कारणले बेठिक छ कि मेरा मान्छेहरू अझै 2 वर्ष संसदको तलब खान पाएन भनेर आन्दोलन गर्ने होइन। संसद विघटनका कुरा संवैधानिक कुरा हो, यो ठिक छ कि छैन भनेर न्यायालयले निर्णय गरि नै हाल्छ। न्यायालयमा विचाराधीन रहेको विषयलाई लिएर नागरिक समाज आन्दोलित हुनु यो त्यो नागरिक समाजलाई नै शङ्काको घेरामा लान्छ। तर उहाँहरूको उहाँहरू कुन आइएनजिओबाट सञ्चालित हुनुहुन्छ, कुन विदेशी शक्तिको इसारामा आन्दोलित हुनुहुन्छ, वा उनका दाना पानी र यो संसद विघटनमा कहाँ तालमेल मिलिराखेको छैन। कहिलेकाहीँ हुन्छ कि मान्छेको व्यक्तिगत जीवनको दाना पानी, संस्थागत जीवनको दाना पानी राज्यका कुनै कर्मले गर्दाखेरि लथालिङ हुन्छ अनि उनीहरू आक्रोशित भएर आउँछन्। हिजोसम्म जसले यो संविधानै ठिक छैन भन्थ्यो, आज त्यो नागरिक समाज यो विघटन किन गरेको भन्दै आएको छ। हिजोसम्म जसले यो व्यवस्थाले नागरिकलाई हित दिन सक्दैन, यो सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा गइदिएन, यी जनप्रतिनिधिहरूले देश र जनताको हितमा काम गरेन भन्थे, एकाएक त्यस्ता अनुहारहरू म सडकमा देखिराखेको छु। जबकि नेताले राजनीति गर्ने हो, नागरिक समाजले आफ्नो विषयमा बोल्ने हो, आफ्नो विषयमा भन्दैछु म हैन, विपक्षीहरूले उठाएका विषयमा तर्कसङ्गत रूपमा बोल्नुपर्छ। आज तपाईको लोकप्रिय कार्यक्रम आउँदैछ, प्रश्नको सान्दर्भिकता अलि सकिन्छ जस्तो लाग्छ। यहाँले फेरि अलि अगाडि पनि यही बेला मैले यहाँलाई एउटा प्रतिप्रश्न अथवा उहाँहरूले पनि कुरा उठाइराखेको चाहिँ जसरी यहाँले भन्नुभएको छ नि, राजनीतिको विषयमा चाहिँ नागरिक समाजले त्यति धेरै बोल्ने होइन भन्दै गर्दाखेरि उहाँहरूको पक्षबाट आइराखेको चाहिँ प्रधानमन्त्रीले संविधानकै विघटन, व्यवस्थाकै खारेजीतर्फ चाहिँ उन्मुख हुन थाल्नुभयो, उहाँको शासन व्यवस्था निरङ्कुशतातर्फ उन्मुख हुन खोज्यो। यसले चाहिँ आजको दिनमा शिक्षा, स्वास्थ्य, रोजगारको जुन आधारभूत आवश्यकताको कुराहरू छ त्यो कुरालाई त पछि गएर ती सम्पूर्ण कुराहरू चाहिँ अब गौण भइसक्यो। प्रधानमन्त्रीको कदमले चाहिँ यो राजनैतिक व्यवस्था र उपलब्धिलाई नै खारेज गर्यो भने त स्थिति झन् भयानक हुन्छ। त्यस कारणले गर्दाखेरि आजको प्राथमिक जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको कदमलाई सच्याउनु हो भन्ने कोणबाट उहाँहरूको तर्क आउँछ नि। के प्रधानमन्त्रीजीले संविधानका मौलिक हकहरू खारिज गरिदिनु भयो हो? के प्रधानमन्त्रीजीले यो संविधान डिजल्भ भयो, यो संविधान खारिज भयो भनेर कहिले भन्नुभयो हो? के प्रधानमन्त्रीजीले नागरिकले कुनै पनि हक अधिकार प्रयोग गर्न पाउँदैन भनेर कहिले बोल्नु भएको छ? यी दुईटै फरक फरक कुरा हो। नागरिक समाजले जनतामा भ्रम छर्दैछ। अझै तपाईँ जति पनि नागरिक समाज तपाईँ हेरिराख्नु भएको छ त्यसमध्ये अधिकांश नागरिक समाज
एनजिओ आइएनजिओसँग जोडेको नेपाली भावनासँग नजुडेका मान्छेहरू हुन्। थानकोट नकटेका नागरिक समाज हुलका हुल सडकमा आएको छ। कहाँ थिए नागरिक समाज विगत 3 वर्षमा? जतिखेर के अरे हाम्रो प्रचण्डजीले र माधव नेपालजीले आफ्नै सरकारका विरुद्धमा बिहानै बैठक, दिउँसै बैठक, राति बैठक गरेर 500 भन्दा बढी बैठक गरेर यो सरकारलाई काम गर्न दिइराखेको थिएन, त्यो नागरिक समाज कहाँ थियो त्यतिखेर? जतिखेर प्रचण्ड र माधव नेपालजीले बैठकमा पार्टीका विषय, अंशका विषय बाहेक जनतालाई कोरोनाले दुःख भयो, राहत दिनु पर्यो, स्वरोजगार गर्नु पर्यो, उद्योग खोल्नु पर्यो, जनतालाई शिक्षा र स्वास्थ्य दिनु पर्यो भन्ने विषय नबोल्दिँदा त्यो नागरिक समाज कुनै दिन 500 वटा बैठकमध्ये एउटा पनि बैठकमा पुगेको तपाईँले थाहा छ? त्यो नागरिक समाज कुनै दिन माधव नेपालजीको कोटेश्वरको निवासमा वा खुमलटार पुगेर प्रचण्डजी तपाईँको यो व्यक्तिगत राजनीति गर्नको लागि देश होइन, जनताको हक अधिकारमा के भयो, त्यो शहीदको लागि तपाईँ के गर्दै हुनुहुन्छ, त्यो द्वन्द्व पीडितको लागि तपाईँले के गर्दै हुनुहुन्छ भनेर सोधेको तपाईँले थाहा छ? त्यो नागरिक समाजमा होइन, म आउँदैछु। त्यो नागरिक समाज कुनै दिन, म 3 वर्षमा 1 दिनको कुरा गर्दैछु, 1 घन्टाको कुरा गर्दैछु, कुनै दिन नेपालका अधिकांश सञ्चार माध्यम जो मेन मिडियामा अहिले टेलिभिजनहरू सञ्चार गरिरहनु भएको छ उहाँहरूलाई बोलाएर नेपाल कम्युनिस्ट पार्टीले शिक्षामा ध्यान दिएन, स्वास्थ्यमा ध्यान दिएन, कोरोना पीडित नेपालीहरूलाई ध्यान दिएन, वा विदेशमा रोजगारीको लागि गइराखेको लागि नेपालमै विकल्प गरिदिएन भनेर कहिले तपाईँले बोलाएको सम्झना छ? यी सब वैचारिक बहुरूपियाहरू हुन् जसको प्रयोग विदेशीहरूले आफ्ना इच्छाका आधारमा, आफ्ना इसाराका आधारमा, आफ्ना तालमेलका आधारमा गर्छन्। यिनी नेपालीहरू मर्दा पनि बोल्दैनन्, पहिरो जाँदा पनि बोल्दैनन्, बाढी हुँदा पनि बोल्दैनन्, आग लागि हुँदा पनि बोल्दैनन्। यिनी बोल्ने भनेका इनका उद्देश्य मिलेका, इनका लक्ष्य मिलेका र इनका आकासँग सम्बन्ध राख्ने विषयवस्तुमा यिनीहरू सडकमा आउने हुन्। इनका यही भूमिकाले गर्दाखेरि आज नेपालमा नागरिक समाजमा एउटा साझा व्यक्ति को हो भन्दाखेरि तपाईँले फलानु हो भन्न सक्नुहुन्न। आज एउटा राम्रो संस्थाको नाम दिनुस् जसले 62 देखि लिएर अहिलेसम्म 77 जिल्लाको नागरिकको लागि काम गरिदिएको होस् भन्यो भने तपाईँले पनि खै मलाई तत्कालै भन्न गाह्रो हो भन्नुहुन्छ। तर यहाँले जुन जुन कुराहरू उल्लेख गर्नु भएको छ नि, अहिले देखिएको, सडकमा देखिएको, सम्भवतः यो व्यवस्थाकै अहिले जुन व्यवस्था हामीले अंगीकार गरिराखेका छौँ, यो व्यवस्थाले त्यति बेला आश्वस्त पारेको, बाछा गरेको कुराहरू नदिँदै गर्दाखेरि चाहिँ त्यो विषयमा पनि उहाँहरूको विगतका भनाइहरू हेऱ्यो भने चाहिँ त्यो अलिक आलोचनात्मक तरिकाले प्रस्तुत भएको चाहिँ देखिन्छ। त्यो विषयबाट अलि पर गएर पछिल्लो समय जस्तो पूर्व प्रधान न्यायाधीशहरूको पनि वक्तव्य आयो। उहाँहरूले पनि के भन्नुभयो भन्दाखेरि सर्वोच्च अदालतले संविधानको लाई हेरेर चाहिँ अहिले जे कदम चालिएको छ यसमा चाहिँ निर्णय गर्नुपर्ने, कतै न कतै प्रधानमन्त्रीको कदम, राष्ट्रपतिको त्यसमा स्वीकृतिप्रति उहाँहरूको असन्तुष्टि जस्तो देखिन्थ्यो। त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? मलाई लाग्छ पूर्व प्रधान न्यायाधीशहरूलाई अहिलेको न्यायालयमाथिको विश्वास उठिसकेको छ। उहाँहरूलाई के लाग्छ भने न्यायालयले सही निर्णय गर्न सक्दैन, त्यही भएर हामीले यो सुझाव दिनुपर्छ भन्ने लाग्यो होला। तर उहाँलाई जानकारी गराउँ, यो न्यायालय सक्षम छ। यो न्यायालयलाई हस्तक्षेप गर्ने, गाइडेन्स गर्ने काम राम्रो होइन। न्यायालयमा रहेका प्रधान न्यायाधीश वा सर्वोच्च न्यायालयका न्यायाधीशहरू विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने वा कसरी निर्णय लिने त्यो कुरामा सक्षम छ भन्ने कुरा मलाई विश्वास छ। तर ती प्रधान न्यायाधीशहरूलाई विश्वास छैन रहेछ। विश्वास भइदिएको भए उहाँहरू व्यक्तिगत रूपमा सल्लाह लिनु गर्नुहुन्थ्यो, यसरी सार्वजनिक रूपमा आउनुहुन्थेन। प्रधान न्यायाधीशहरू यसरी सार्वजनिक रूपमा आइदिँदा भोलि जनताले उनलाई सवाल गर्ला कि माओवादीले 17,000 नेपाली मारिराख्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर। रेशम चौधरीको विषयमा तपाईँले किन न्यायालयलाई सुझाव दिनु भएन? सञ्जय शाह, अफ्ताफ आलमको विषयमा तपाईँको भूमिका के थियो? गौर घटनामा तपाईँले किन बोल्नु भएन? नेपालगञ्ज घटनामा तपाईँ कहाँ हुनुहुन्थ्यो? लाहानको घटना, तर त्यो कुराहरू पाउँदैन। एउटा मात्र विषयमा भन्न पाउँदैन।
यदि उहाँहरू सचेत नेपाली हो भने हरेक अपराधमा बोल्नुपर्छ उहाँले, हरेक सही र गलतमा बोल्नुपर्छ उहाँले। म सचेत नेपाली हो यो कुरामा बोल्छु बाँकीमा बोल्दिनँ भन्न पाउँदैन। र यो 3 किसिमले गलत हो। एउटा के हो भने नेपालको संविधानको 135 धाराले के भनेको छ भने पूर्व प्रधान न्यायाधीशहरू बहस पैरवीहरू गर्न पाउँदैन। सार्वजनिक नागरिकको रूपमा उहाँहरूले चाहिँ आफ्नो भनाइ पनि राख्न नपाउने भन्ने अदालतमा मुद्दा दर्ता रहेको विषय, विचाराधीन विषयमा प्रभाव पर्ने गरी, प्रभाव भनेको सकारात्मक पनि नकारात्मक पनि है, प्रभाव पर्ने गरी भूमिका निर्वाह गर्नु हुँदैन। अघि नै यहाँले प्रति प्रश्न गर्न चाहे, यदि भिड नै न्यायालय त्यति असक्षम छ त अथवा त्यति डरपोक छ त पूर्व प्रधान न्यायाधीश वा सडकमा हुने आन्दोलनले चाहिँ त्यो प्रभावित होस्, के लाग्छ तपाईँलाई? त्यो त पूर्व 4वटा प्रधान न्यायाधीशले भन्ने जवाब हो। हैन, उहाँहरूलाई किन यस्तो लाग्छ कि नेपालको न्यायालय सक्षम छैन? उहाँलाई किन लाग्यो कि सर्वोच्च न्यायालयले राम्रो फैसला गर्न सक्दैन, मैले चाहिँ गाइड गरिदिनुपर्छ भन्ने कुरा किन लाग्यो उहाँलाई? के उहाँहरू आफै कुनै पार्टीको कार्यकर्ता भएर कुनै समयमा त्यस्ता पीडा भोगेको हुन् त? कि या उहाँ आफै कुनै मुद्दाहरू आफू प्रधान न्यायाधीश हुँदाखेरि त्यस्ता मुद्दाहरू विदेशीको इसारामा फैसला गरेकोले अहिले पनि यो न्यायालयले त्यस्तै गर्दैला कि भनेर लाग्या हो कि के भयो? उहाँहरूले जनतालाई भनिदिनुपर्छ। र उहाँहरूले जुन काम गर्नुभयो यो चाहिँ सही अर्थमा यो गलत बाटोको सुरुवात हो। भोलि अर्को 14 जना प्रधान न्यायाधीश जीवित हुनुहुन्छ, उहाँहरूले अर्को विषयमा बोल्नुहुन्छ, पर्सि त्यो मध्येबाट अर्को 2 जनाले बोल्नुहुन्छ। यो गलत अभ्यासको प्रारम्भ हो। तर यो कुरामा चाहिँ संविधानलाई हेऱ्यो भने त उहाँहरूले गरिराखेको र धेरै जो चाहिँ अहिले यसको विपक्षमा देखिनु भएको छ, हाम्रो संविधानले त्यो परिकल्पना नै नगरेको विषयमा चाहिँ कसरी कुरा आयो अथवा प्रधानमन्त्रीले त्यस्तो कदम किन चाल्नुभयो भन्ने कुरा छ। उहाँहरूले मुख्य रूपमा त प्रधानमन्त्री र राष्ट्रपतिले जुन कदम चाल्नुभयो, उहाँहरूले नेपालको संविधान अन्तर्गत चाहिँ धारा 76 को 1 र 7 त्यस्तै गरी 85 को 1 लाई चाहिँ उहाँहरूले आधार बनाएको देखिन्छ, अन्तर्राष्ट्रिय अभ्यास भन्नुभएको छ। तर नेपालको संविधान बनाउने त्यति बेला मस्यौदाकारहरू स्वयं सुभाष नेमाङको भनाइ आइराखेको छ, अहिलेको महान्यायाधिवक्ताको कुरा पनि चर्चामा आइराखेको छ। त्यति बेला संविधान बनाउने उनीहरूको भावना के थियो, संविधान सभाको भावना के थियो, धेरै जसो जीवित हुनुहुन्छ र उहाँहरूले पनि बोलिराख्नु भएको छ। त्यो भावना विपरीत प्रधानमन्त्री किन चल्नुभयो? तपाईले जसलाई मस्यौदाकार भन्नुभयो उहाँहरू उल्थाकार होला। मलाई लाग्दैन कि यो संविधान नेपाली नेताहरूले नेपाली मर्म बुझेर बनाएको होस्। यो संविधान अधोउपरान्त पटक पटक पढ्दाखेरि त्यसमा नेपालीत्वको भाव चाहिँ नआउँदो रहेछ। यो मैले नागरिकको हैसियतले बोल्दैछु। तपाईले त्यो संविधानमा राष्ट्रपति महोदयलाई वा नेपालको राष्ट्रपतिका शीर्षकमा जुन शब्दहरू प्रयोग गरेको छ त्यसमा तिमीका तिमी, तका त जस्ता शब्दहरू प्रयोग भएका, यो संविधानले समग्र नेपालीलाई नेपाली भन्ने शब्दले सम्बोधन नगरेर त्यहाँ दलित, जनजाति, महिला, मधेसी, पिछडिएका क्षेत्र लगायतका शब्दहरू प्रयोग गरेर आफ्नै नागरिकलाई खण्डित गरेको अवस्था र यति धेरै विषयवस्तु राखेको छ कि अहिलेको समयमा नेपालभित्र 500 वर्षसम्म द्वन्द्व गर्नको लागि यो एउटै संविधान काफी छ। यो संविधान द्वन्द्व उन्मुख संविधान हो। यसको प्रयोग के हुन्छ? म धाराका विषय संविधानका विषयमा के हुन्छ भने संविधान शब्दले मात्रै गाइडेड हुँदैन। परिस्थिति, देशको आवश्यकता, नागरिकको चाहना, भावना, विश्वको परिवेश धेरै कुराले अर्थ राख्छ। नभए जुन देशमा संविधानै छैन त्यो देशमा एकचोटि विजित भएको प्रधानमन्त्री आजीवन बसिराख्ने हो र होइन नि। फेरि नेपालको कुन चाहिँ संविधानमा चाहिँ नेताहरू सडकमा आयो भने यो संविधान खारिज गरिदिनु भन्ने कोष्टमा लेखेको थियो? कुनैमा थियो? यसअघिका संविधानहरू कुन धाराले खारिज भयो? यही नेता जो अहिले सडकमा आउँदैछन्, यही बुद्धिजीवी जसले यो भन्दैछन्, तिनले जनतालाई भनिदिनु पर्दैन 47 सालको संविधानमा कुन ठाउँमा लेखा थियो कि तपाईँहरू सडकमा आएको मितिबाट यो संविधान खारिज हुन्छ भनेर? त्योभन्दा पहिलाको संविधानमा कहाँ लेखेको थियो कि दलितलाई विभेद गर्नु भनेर? कुन संविधानमा लेखेको थियो कि जनजातिसँग समानताको व्यवहार नगर्नु, मधेसीलाई हेप्नु, महिलालाई उचित स्थान नदिनु भनेर कहाँ लेखा थियो? त्यसो भए यो संविधानको काम छैन भन्ने निष्कर्षमा पुग्नु भएको थियो? हैन, देश र जनताका लागि चाहिने हो संविधान। संविधानका लागि देश र जनताको बलिदान गर्नु हुँदैन।
त्यही भएर संविधानको प्रयोग कुनै पनि मुलुकमा, नेपालमा मात्र होइन, कुनै पनि मुलुकमा देश र जनताको हितमा संविधानको प्रयोग हुने हो। अहिले चाहिँ के छ भने प्रधानमन्त्रीजीले राष्ट्रपतिजीले गर्नुभएको काम कारबाही ठिक छ कि छैन यो सम्मानित सर्वोच्च अदालतमा मुद्दामा छ, विचाराधीन विषयमा छ। त्यही भएर यो विषयलाई लिएर न्यायालयले यस्तो फैसला गर्नुपर्छ भन्नु गलत हो। न्यायालयको अगाडि हामी जिउँदैछौँ भनेर छातीमा लेखेर हिँड्नु त्यो गलत हो। अदालतको परिसरमा अदालतलाई दबाब दिने गरी सभा जुलुस कार्यक्रम गर्नु, वक्तव्यबाजी गर्नु, प्रेस विज्ञप्ति निकाल्नु गलत हो। किनभने उहाँहरूले जुन अभ्यासको थालनी गर्नुभएको छ, भोलि एउटा बलात्कारीलाई सजाय सुनाउनुभन्दा अगाडि 4000 मान्छेले अदालत घेर्यो भने न्यायाधीशले के गर्छ? भोलि एउटा चोरको पक्षमा देशभरिका 50 जना चोरले प्रेस विज्ञप्ति निकालेर के हुन्छ? कुनै फौजदारी अपराध र यहाँ जुन उल्लेख गर्नुभएको छ हैन, गलत त गलत हो नि, एउटै विषय हो यो। हैन, गलत त तर गलत उहाँहरूको हो। कुरा सुन्यो भने फेरि यो सुसूचित गर्नको लागि, सर्वोच्च अदालतलाई जानकारी गराउनको लागि हामीले यो गर्या भन्ने कुरा पनि उहाँहरू गर्नुहुन्छ। के सर्वोच्च अदालतका न्यायाधीशहरू सञ्चार माध्यमबाट टाढा हुनुहुन्छ? के प्रधानमन्त्रीको कदम र राष्ट्रपतिको प्रेस विज्ञप्ति वा फैसला के भन्छ राष्ट्रपतिजीले गर्नुभएको निर्णयहरू सर्वोच्च अदालतमा थाहा छैन? आफूलाई अनुकूल हुने गरी उहाँहरूले नेताले जे पनि गर्ने, प्रतिकूल भएपछि ज्ञान दिने, आफूले गर्दा उत्तम अर्काले गर्दा खतम होइन नि। न्यायालयलाई कुनै पनि रूपबाट प्रभावित गर्नु हुँदैन। नेपालका सर्वोच्च का न्यायाधीशहरू सक्षम छन् र संसद त जिउँदै छ त, सांसदहरू त जिउँदै छ त, संसद पो के अरे सर्वोच्च अदालतमा बहसको विषय भएको छ त, सांसद होइन नि। संसद र सांसद बीचको फरक उहाँहरूले बुझिदिनु पर्यो के। प्रतिनिधि सभाले वा मन्त्री परिषदले नेपालका संसद मरेको के अरे सांसद मरेको भने छैन नि, संसदको विघटन पो गरे हो त। हामी जिउँदैछौँ भने किन लेखिराखेको? त्यही भएर उहाँहरूले जे भन्दै हुनुहुन्छ त्यसमा 3टा कुरामा विमति छ। एउटा, न्यायालयलाई कुनै पनि रूपबाट प्रभावित गर्नु हुँदैन। दोस्रो, यो समय भनेको जनताको पक्षमा, कोरोनाबाट पीडित भएको जनताको पक्षमा, देशको अवस्था, नागरिकको हितमा उहाँहरूले काम गर्नुपर्ने हो। तेस्रो, उहाँहरू जनप्रतिनिधि हो। जनप्रतिनिधिहरू आफ्नो निर्वाचन क्षेत्रमा गएर आफ्नो जनताको अवस्था बुझ्ने एउटा नेताको लागि सबैभन्दा ठुलो अदालत भनेको जनता हो, सबैभन्दा ठुलो अदालत। भोलि सर्वोच्चले संसद पुनर्स्थापना गरी पनि दियो भने उहाँहरूले 1 वर्षपछि त त्यही जानुपर्छ। त्यही भएर जनतामा जानलाई नेता 24 घण्टा तयार हुनुपर्छ। म अब कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अहिले हामीले सर्वोच्च अदालत र पछिल्लो राजनैतिक अवस्थाको विषयमा कुराकानी गऱ्यौँ, चर्चा गऱ्यौँ। अब चाहिँ विषयवस्तु यति बेला सर्वोच्चमा मात्र छैन, त्यो विषयवस्तु सडकमा पनि उठिराखेको छ। सुसुप्त रूपमा सडकमा पनि अहिले हेर्दाखेरि चाहिँ केही नागरिक तहमा र केही राजनैतिक पार्टीका कार्यकर्ताको तहमा चाहिँ सडकमा जनमत त्यो प्रकट भइराखेको देखिन्छ। यहाँलाई के लाग्छ? चुनावको सम्भावना यहाँ आफै कतिको देख्नुहुन्छ? अर्कोतर्फ चाहिँ अहिले जसरी सडकमा उपस्थिति देखिएको छ यो चाहिँ कसरी अगाडि बढ्ला र प्रधानमन्त्रीले जसरी चाहिँ कुरा मुलुक त मुठभेडतर्फ गइराखेको, तीव्र ध्रुवीकरणतर्फ गइराखेको, यो चाहिँ देशको लागि त्यति धेरै राम्रो नभएको भन्ने कुरा पनि आइराखेको छ। आगामी दिन कस्तो देख्नुहुन्छ यो पृष्ठभूमिमा? यदि सरकारले भनेकै समयमा निर्वाचन गर्न सफल भयो भने प्रधानमन्त्रीजीको टोली वा उहाँ नेतृत्व गर्नुभएको नेकपा अत्यधिक सङ्ख्यामा जितेर आउँछ। यदि उहाँले समयमा निर्वाचन गर्न सक्नु भएन भने त्यसपछि विजितको सङ्ख्यामा काङ्ग्रेसका साथीहरूको सङ्ख्या बढ्छ। तर अहिले सडकमा देखिएका पात्रहरू माधव नेपालजी, प्रचण्डजी, झलनाथजी र उहाँ लगायतका टिमका साथीहरूले ठुलो क्षति बिहोर्छ, जसपाले ठुलो क्षति बिहोर्छ। त्यो निर्वाचन भएको खण्डमा, निर्वाचन नभएको खण्डमा यो देश नागरिक सरकारतर्फ अथवा सैन्य अभ्यासतर्फ बढ्न सक्छ। किनभने सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र साँच्चीकै जनताले मागेका हुन् कि होइनन् भन्ने कुरामा धेरैलाई दुविधा छ। राजा राख्ने र फाल्ने विषयमा जनताको मत थियो कि थिएन?
धेरैलाई दुविधा छ। जनताले राजालाई हटाएका हुन् वा विदेशीका आशा इसारामा मुठ्ठीभर नेताले बथान बनाएर राजाले फालेको हो। यी कुराहरू धेरैको चासोको विषय छ। त्यही भएर जनतामा चेतनाको तह जसरी बढिराखेको छ, तपाईँ ढुक्क हुनुहोस्, धेरै नेताहरू अब बेरोजगार हुने बेला भइसक्यो। धेरै नेता बेरोजगार हुन्छ। अब यहाँले जे बताइराख्नु भएको छ, अहिलेको स्थिति हेर्दाखेरि त प्रधानमन्त्री र उहाँ निकट रहेका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको साथमा जो नेताहरूको उपस्थिति देखिन्छ र यतातर्फ चाहिँ पुष्पकमल दाहाल, त्यस्तै गरी माधव कुमार नेपाल, अन्य नेताहरू, केन्द्रीय कमिटी, स्थायी कमिटी लगायत सङ्ख्यात्मक रूपमा त फेरि यतापट्टि देखिन्छ नि। दलको राजनीति र देशको राजनीति फरक कुरा हो। देशका जनताले भोलि सोध्छन् जे प्रचण्डजी 2 चोटि प्रधानमन्त्री हुँदा देशले के पायो। विधिको कुरा गर्दैछु भन्ने माधव नेपालजी 2 ठाउँबाट पराजित हुँदा उहाँ कुन विधि अन्तर्गत प्रधानमन्त्री हुनुभएको थियो र फेरि प्रधानमन्त्री हुन पाऊँ भनेर पूर्व राजाको खुट्टामा पैसा चढाउँदा उहाँको विधि र उहाँको लोकतन्त्र, उहाँको कम्युनिस्ट संस्कार कहाँ थियो भनेर जनताले सोध्छ। झलनाथजीलाई सोध्छ कि जनता कोरोनाको मारमा त्राहिमाम भइराख्या बेलामा तपाईँले साँप पाल्नलाई पैसा चाहिएको थियो, जनता पाल्नलाई केही चाहिएको थिएन भनेर जनताले सोध्छ। सत्ताभन्दा बाहिर रहिराखेको नेतालाई जे सोधिराखेको छ भने त्योभन्दा बढी गुरुत्वमा त स्वयं प्रधानमन्त्रीलाई कोरोनाको समयमा उहाँले के गर्नुभयो होइन। त्यस्तै गरी पछिल्लो समयमा 5 वर्षको लागि भनेर स्थायी सरकारको लागि भनेर जनमत दिएको प्रधानमन्त्री 3 वर्ष पुग्दा नपुग्दै उहाँ जसरी जनतामा त्यति बेला किन आउनुभयो त्यो पनि उहाँलाई नै सोध्ला नि। तर जनतालाई त्यो यो कुरा थाहा छ त, यो 3 वर्षमा उहाँकै पार्टीको मान्छेले काङ्ग्रेसले जति दुःख दिएन त्योभन्दा 100 गुणा बढी उहाँकै पार्टीका मान्छेले आफ्नै पार्टीका विरुद्धमा, आफ्नै सरकारका विरुद्धमा बिहानै दिउँसै बेलुकै बैठक गरेर र त्यो बैठकमा देश र जनताको विषय नराखिदिएर जसरी दुःख दिएको थियो, जसरी काम गर्न दिइराखेको थिएन, आखिर त्यही कुराको परिणाम हो नि त संसद विघटन। यदि उहाँले काम गर्न पाएको भए संसद विघटन गर्न जरुरी थियो र? त्यही भएर भित्र बैठकमा चाहिँ देश र जनताको विषयमा नबोल्ने, सरकारलाई लोकप्रिय हुन नदिने, सरकारलाई काम गर्न नदिने, जतिखेर पनि मेरो गोजीकै मान्छे हुनुपर्छ, मैले बेचेको पद वा त्यसको ग्राहकलाई नै नियुक्ति गरिदिनुपर्छ, मलाई हरेक कुरामा अंश चाहिन्छ भनेर सरकारलाई काम गर्न नदिएका कारणले आज यो परिणाम भएको हो नि। हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिया कारणले गर्दाखेरि यहाँले भनिराखेको कुरालाई पनि त्यो पूर्णतातर्फ लग्न सकिएन। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा विश्लेषणात्मक तरिकाले प्रस्तुत गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीसँग विश्लेषक डाक्टर राजेश ऐराज हुनुहुन्थ्यो। हामी पछिल्लो राजनैतिक घटनाक्रममै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।